लोकदोहोरी गायिका अस्मिता डल्लाकोटी बेलायतमा के गर्दैछिन्? अस्मिता डल्लाकोटीले पाइने यति ठुलो उपहार धेरै दर्शकहरूको मनको जिज्ञासा आज हामी पुरा क्लियर गर्नेछौँ। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ रियाली गुल्मी युट्युब च्यानल र म छु तपाईँहरूको साथमा कमल नेपाली। दर्शक महानुभावहरू, पछिल्लो समयमा तपाईँहरूको लागि नयाँ अपडेट लिएर उपस्थित हुने गर्ने नै छौँ। आज पनि तपाईँहरूको माझमा अस्मिता डल्लाकोटीको केही नयाँ जानकारी लिएर उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेर्न नबिर्सिनुहोला। तपाईँहरूको मनमा लागेको प्रतिक्रिया तल कमेन्ट बक्समा राखेर च्यानललाई सब्सक्राइब गरी भिडियो अत्याधिक रूपमा सेयर गरेर सबै दर्शकहरूलाई जानकारी दिन पनि कतै पनि नबिर्सिनुहोला। अस्मिता डल्लाकोटी भन्ने बित्तिकै चिज गुरुङसँग निकै नै चर्चामा आएकी गायिका हुन्। चिज गुरुङसँग गीत गाएरै निकै नै चर्चा गर्न सफल भएकी गायिका हरेक दर्शकहरूले कमेन्टमा पनि भन्ने गरेका छन्। अब नेपाल आएर चिज गुरुङसँगै दोहोरी मात्र होइन विवाह पनि गर्नुपर्छ है अस्मिता भन्दै यो कमेन्ट गरिरहेका छन्। तर कत्तिको सहज हुनसक्छ त यो कमेन्टले गर्दा? अब तपाईँहरूको लागि नयाँ जानकारी भने रहस्यमय बन्न सक्छ। आजको जानकारी भने अस्मिता डल्लाकोटी बेलायतमा के गर्दैछिन् त भन्ने हो। अस्मिता डल्लाकोटीको जानकारी आए अनुसार उनी आफ्नो फेसबुक मार्फत जानकारी गराउँछिन्। नमस्कार, चितवनबाट लोकदोहोरीको क्रम सुरु गरेको म हामी लोकदोहोरी कलाकारको छाता संगठन राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल हामी जिल्ला कार्यालय समिति चितवन आबद्ध छु। जुन स्थानबाट मैले कलाकारमा हुनुपर्ने अनुशासन ल लगनशीललाई मेहनत जस्ता धेरै कुराहरूमा प्रतिस्पर्धा गर्दै निकै नै मेहनत र सक्सेसफुल भएकी छु। आज युकेमा रहँदै गर्दा हाम्रो सोही स्थान राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल युके शाखाबाट यति सभ्य भव्य कार्यक्रममा मार्फत मलाई सम्मानको योग सम्झिनु भएकोमा प्रतिष्ठान युकेका अध्यक्ष टङ्क सञ्चार दाजुलाई लगायत सम्पूर्ण आदरणीय पदाधिकारी ज्यूहरूप्रति धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। आज तपाईँहरूले दिएको यो सम्मान यो अबाउट मैले कहिले बेच्ने छैन। देश विदेशमा गएर हरेक दर्शकहरूलाई मन जित्नु भनेकै ठुलो कुरा हो। मेरा आदरणीय शुभचिन्तकहरूको लागि विशेष धन्यवाद। आज म वैदेशिक यात्रामा भए पनि नेपालको भनेसै याद गर्नेछु। नेपालले गर्दा मलाई आज यहाँसम्म पुर्यायो, त्यसको लागि नेपाली आमा बुवा दाजुभाइहरूको लागि विशेष धन्यवाद भन्दै युकेबाट सबै नेपालीहरूलाई सम्झिरहेकी छिन्। दर्शकबिन, भिडियोको अन्तिममा छौँ। तपाईँहरू के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको प्रतिक्रिया तल कमेन्ट बक्समा राखेर भिडियोलाई अत्याधिक रूपमा सेयर गरेर सबै दर्शकहरूलाई जानकारी दिनुहोला। च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला। हस्त, धन्यवाद। जय नेपाल।